नमस्ते नमस्ते, दुवै हाथ जोडेर आज फेरि यस कार्यक्रममा तपाईलाई स्वागत गर्न पाउँदा मलाई धेरै खुशी लागेको छ। म आशा गर्छु कि आज तपाईले दिनुहुने यो 15 मिनटको समयले तपाईको जीवनलाई अवश्य नै एउटा आशिषको नयाँ बाटोमा डोर्याउने छ। कसै कसैले यसो भन्ने गर्छन्, परमेश्वर मसँग रिसाउनु भएको छ र उहाँले मलाई खत्तम पार्न चाहनुहुन्छ। तर यस्तो सोच विचारमा सत्यता अलिकति पनि हुँदैन। यस्तो गलत विचार मनमा राख्नु गलत नै हो। सत्य कुरा चाहिँ के हो त? यही कुरा हामीले जान्न आवश्यक छ। आज यही सत्यताको चर्चा म तपाईसित गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, आत्मिक यात्रा लघु पत्रिका के तपाईले कुनै बेला प्राप्त गर्नुभएको छ, पढ्नु भएको छ? यदि आजसम्म यस कार्यक्रमको श्रोता भएर पनि आत्मिक यात्रा लघु पत्रिका पढ्ने अवसर पाउनु भएको छैन भने आज नै एउटा पत्र लेख्नुहोस् र हामीसित उपलब्ध नयाँ अङ्क हामी तपाईँलाई उपहार स्वरूप पठाइदिनेछौँ। कृपया पत्र व्यवहार गर्दा आफ्नो ठेगाना स्पष्ट र पूरा लेख्नुहुन म तपाईसित आग्रह गर्दछु। आउनु सधैँ झैं आज पनि एउटा मधुर अर्थपूर्ण गीत संगीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौं। तिम्रा मुक्ति दाता यो मन मेरो जलाई छुट्दैन छुट माया जाला तिम्रा यसो हो रहे छन् यसो तिम्रा मुक्ति दाता चिनाइ देऊन मलाई छुट्दैन छुट माया जाला तिम्रा यसो हो रहे छन् यसो तिम्रा मुक्ति दाता चिनाइ देऊन मलाई छुट्दैन छुट माया जाला शान्ति दिने यसो हाम्रा मुक्ति दाता सत्य कुरा मान छुट्दैन छुट माया जाला अझै बहिनी यसो हाम्रा मुक्ति दाता हुन बनि जान छुट्दैन छुट माया जाला विश्वास गर अझै बहिनी यसो हाम्रा मुक्ति दाता हुन बनि जान छुट्दैन छुट माया जाला विश्वास गर अझै बहिनी यसो हाम्रा मुक्ति दाता हुन बनि जान छुट्दैन छुट माया जाला यसो तिम्रा मुक्ति दाता आउँछन् भनी कान छुट्दैन छुट माया जाला विश्वास गर्छु आजै दाजु यसो तिम्रा मुक्ति दाता कहानी लौ भना
विश्वास गर्छु आजै दाजु यसो तिम्रा मुक्ति दाता कहानी लो भन छुट्दैन छुट माया जाला विश्वास गर्छु आजै दाजु यसो तिम्रा मुक्ति दाता कहानी लो भन छुट्दैन छुट माया जाला हाम्रै मुक्ति गर्न भनी यसो हाम्रा मुक्ति दाता संसारमा आए छुट्दैन छुट माया जालो हाम्रै मुक्ति गर्न भनी येशु हाम्रा मुक्ति दाता यही संसारमा आए छुट्दैन छुट माया जालो पापको भार उठाउनलाई येशु हाम्रा मुक्ति दाता सारै दुःख पाए छुट्दैन छुट माया जालो पापको भार उठाउनलाई एउटा काल्पनिक कथा म तपाईलाई सुनाउन चाहन्छु सुन्नुहोस् धेरै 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 वर्ष अघि एउटी जादुगरनी थिइन् त्यो देशमा एकजना सुन्दर राजकुमार बस्दथ्यो त्यो डरलाग्दो जादुगरनीले त्यो सुन्दर राजकुमारलाई एउटा घिनलाग्दो भ्याकुता बनाइदिइन् त्यो जादुगरनीले यसो भनी जबसम्म एउटा सुन्दरी राजकुमारी आएर त्यो भ्याकुतालाई मुई खाँदिन तबसम्म त्यो भ्याकुतो केही रूपमा रहनेछ एउटी सुन्दर राजकुमारीले त्यो भ्याकुतालाई उठाएर मुई खाए मात्र त्यो राजकुमार आफ्नो असली रूपमा आउन सक्थ्यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि त्यस्तो घिनलाग्दो भ्याकुतोलाई कसले पो हातले उठाएर मुई खाला कसैले पनि खाँदैन यो काल्पनिक कथा हाम्रो जीवनको कथासँग मेल खान्छ हाम्रो अवस्था पनि त्यो घिनलाग्दो भ्याकुतोको जस्तो थियो हामी पापको बन्धनमा परेका थियौं दुःख कष्ट र विनाशको अवस्थामा हामी बाँचिरहेका थियौं ठिक त्यो घिनलाग्दो भ्याकुतो जस्तै हामी दुष्ट शैतानको बन्धनमा अन्धकारमा परेका थियौं हाम्रो कुनै लक्ष्य थिएन हामीलाई त्यो अवस्थाबाट छुटकारा दिने कोही पनि थिएन तर प्रेमिलो परमेश्वर हामीलाई छुटकारा दिनको निम्ति स्वर्ग छोडेर यस पृथ्वीमा आउनुभयो हामीलाई मही खानको निम्ति आउनुभयो हामीलाई आफ्नो सन्तान बनाउनको निम्ति आउनुभयो प्रिय मित्र यही कारण 2000 वर्ष अघि प्रभु येशू क्रूसमा बलिदान हुनुभयो हामीलाई मही खानुभयो हामीलाई परमेश्वरको सन्तान बनाउनुभयो हामीलाई शैतानको बन्धनबाट छुटकारा दिनुभयो बाइबलको यूहन्ना रचित सुसमाचारको 3:16 श्लोकमा यस प्रकार लेखिएको छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि जो कोही उहाँमाथि विश्वास गर्ने नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् यो पदमा यो श्लोकमा जहाँ संसार लेखिएको छ त्यहाँ आफ्नो नाम तपाईँले जोड्न सक्नुहुन्छ र फेरि पढ्नुहोस् मित्र के तपाईँ आफ्नो छोरा वा छोरीलाई अरूहरूको निम्ति दिनुहुन्छ कसैको निम्ति मर्न कदापि दिनुहुन्न म दिन्न मैले एउटा घटना सुनेको छु एकपल्ट एउटा सानो नानी थियो उसको मुटुले ठिक प्रकारले काम गरिरहेको थिएन उपचार गरियो अस्पतालका डाक्टरहरूले एउटा काम गरे एउटा बाँदर पक्रेर त्यसको मुटु निकालेर त्यो केटोको शरीरमा लगाउने कोसिस गरे म एउटा प्रश्न सोध्न चाहन्छु एउटा बालकलाई बचाउनको निम्ति एउटा बाँदरको मुटु निकालियो तर के एउटा बाँदरलाई बचाउनको निम्ति कुनै मानिसले आफ्नो मुटु निकालेर दिन्छ सायद तपाईँ यो प्रश्न अर्थ नवर्थको भन्नुहुन्छ होला यसो सुन्दा यो प्रश्न त्यस्तै व्यर्थको जस्तो लाग्छ यस्तो कहिले पनि हुन सक्दैन तर अघि मैले भनेको भ्याकुतोको कथा जस्तै हामी पापी मानिसहरूको निम्ति जीवनको कुनै अर्थ छैन मूल्य छैन हामी नरकतिर गइरहेका थियौं सारा सृष्टिका सृजनहारले मानिसको रूप लिनुभयो परमेश्वर मानिसको रूप लिएर संसारमा आउनुभयो हाम्रा पापहरूको निम्ति बलिदान हुनुभयो एकपल्ट खबर कागजमा एउटा खबर चापिएको थियो चन्द्रमामा पुगेर फर्केका 3 अन्तरिक्ष यात्रीहरूलाई पत्रकारहरूले प्रश्न गरे तिनीहरूलाई सोधियो जब तपाईँ चन्द्रबाट पृथ्वीतिर फर्किरहनु भएको थियो त्यसबेला तपाईँहरूको मनमा कस्तो विचार थियो मनमा कस्ता विचारहरू आए
एकजनाले भन्यो, मैले मनमा यो सोचिरहेको थिएँ कि हामी त चन्द्रमामा पुगेर फर्केर आयौं, तर हामीलाई चन्द्रमामा पठाउने कम्पनीले अति सस्तो दाममा रकेट बनाउनेवाला थियो। तिनीहरूले सस्तोमा नै चन्द्रमामा पुग्ने यन्त्र अथवा रकेट बनाए। विचार गर्नुहोस्, ती अन्तरिक्ष यात्रीहरूलाई पृथ्वीमा पुर्याउनको निम्ति कम भन्दा कम खर्च गरियो, तर तपाईँ र मलाई बचाउनको निम्ति परमेश्वरले कुनै सस्तो उपाय अप्नाउनु भएन। हाम्रो निम्ति उहाँले आफैलाई पूर्ण रूपले दिनुभयो, समर्पण गर्नुभयो। परमेश्वरले आफ्ना एकमात्र पुत्रलाई मानिसहरूको निम्ति सुम्पिदिनुभयो। परमेश्वरका पुत्र यीशु ख्रीष्टको मृत्यु क्रुसमा भयो। त्यो मृत्यु सारा मानव जातिको निम्ति थियो। बाइबलले हामीलाई भन्दछ, जसले यीशुको क्रुसको मृत्युमा विश्वास गर्दछ उसले पापको क्षमा पाउँछ, उद्धार पाउँछ। यो परमेश्वरको प्रतिज्ञा हो। परमेश्वर असहाय अयोग्य मानिसहरूलाई बचाउन आउनुभयो। प्रभु येशूले भन्नुभयो, म धर्मीको निम्ति होइन तर पापीहरूलाई बचाउन यो संसारमा आएको हुँ। उहाँले यस्तैहरूलाई चुन्नुहुन्छ, खोज्नुहुन्छ। यसको स्पष्ट उदाहरण के हो? त्यो हो येशूले चुन्नुभएका चेलाहरू। उहाँका चेलाहरू कोही गतिला थिएनन्। सामान्य रूपले भन्ने हो भने निकोदेमसलाई प्रभु येशूले भन्नुभयो, तिमीले केवल विश्वास गर, यो परमेश्वरको वरदान हो। प्रिय मित्र, सायद तपाईँले धेरै दिनदेखि परमेश्वरको वचन सुन्दै आउनु भएको छ, चर्चमा गिर्जा मण्डलीमा गइरहनु भएको छ, तर के पापबाट छुटकारा पाउनु भएको छ? प्रभु येशू ख्रीष्ट तपाईँको निम्ति क्रुसमा मर्नुभयो। येशू एउटा नयाँ धर्म स्थापना गर्न आउनु भएको होइन, तर तपाईँ र मलाई मानिसलाई पाप, दुष्ट शैतान र मृत्युको बन्धनबाट छुटकारा दिनको निम्ति आउनु भएको हो। सायद तपाईँले यो कुरा धेरै पल्ट सुनिसक्नु भएको छ, तर के तपाईँको निम्ति उहाँ मर्नुभयो भन्ने कुरालाई स्वीकार गर्नुभएको छ? परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ कहिले तपाईँसँग रिसाउनुहुन्न, उहाँ तपाईँलाई नाश पार्न चाहनुहुन्न। परमेश्वरले सधैँ तपाईँको निम्ति हित चिताउनुहुन्छ। यसैले येशु ख्रीष्टमा विश्वास गर्नुहोस्। अनन्तको अचम्बरी जीवनलाई आफ्नो जीवनमा अङ्गीकार गर्नुहोस्। याद गर्नुहोस्, प्रभु येशूले भन्नुभयो, हेर म ढोकामा उभिएर घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र पस्नेछु। हो प्रिय मित्र, तपाईँको हृदय भित्र के तपाईँले उहाँले घचघचाउँदै गर्नुभएको आवाजलाई सुनिराख्नु भएको छ? तपाईँको चेतना, तपाईँको विवेक, तपाईँको हृदयमा। यो जीवन तपाईँको हो र ढोका खोल्ने नखोल्ने अधिकार तपाईँको आफ्नै हो। मित्र, नचाहेर पनि मैले मेरो गन्थन यतै बिसाउनु पर्ने भएको छ समयको परिवेशले गर्दा। समय पनि कति निष्ठुर होइन त? यही कार्यक्रमको निम्ति समय यति छिटो कुद्छ कि अरू कार्यक्रमको निम्ति पनि समयको काम यही हो? अवश्य नै भोलि पनि ठिक यही समय, यसै स्टेशनमा, यही नै रेडियो मार्फत तपाईँसँग पक्कै पनि भेट हुनेछ। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न जिज्ञासा छन् भने मलाई अवश्य लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा सधैँ हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउँ।